Hello and namaste sabajanalai. Welcome back to my YouTube channel. As a pony, I'm your right one is Kikoi. More of Mirosati. Is it? Raza, I'm going to go to the destination. I'm going to go Ahí les hay, vamos a meter un chiso ahí. Ok, ahí pues sin campo ni lagla. Casi de la verdad, sangre de la profesora de hoy. Welcome to the community. Sarkari Bazar de Hing, Golem Gaon, Nalai, Bike Ma, Paisalis de Hing, Egonda de Samel Laksare, Olesunyan, Sir. El de Zom Hamas de Kodi Samel Lakarija. Y ya no voy a estar bonito.
छु होला है यो बाटो चाहिँ फसा मुवा छ नि है अहिलेसम्म बाटोहरू चाहिँ राम्रो नै छ है टु व्हिलर्सदेखि फोर व्हिलर्ससम्म चाहिँ मजाले आउन सक्छ अहिले चाहिँ मौसमले पनि एकदम साथ दिएको छ है मजाले घाम लागिरहेको छ अघिसम्म चाहिँ एकदम चिसो थियो मौसम है हामीहरू अहिले आरुखर्क आइपुग्यौँ ठाउँ एकदम रमाइलो रहेछ यहाँ मजाले बस्तीहरू बसेको माथि त होला है हामी चाहिँ अहिले आरुखर्कदेखि छिटै माथिल्लो बाटो लाग्यो है यहाँबाट चाहिँ अङ्कले पुग्न सकिन्छ तपाईँले क्यामेरा देख्नुभएको चाहिँ भएन होला है यस्तो भिडको बाटो छ यसो हल्का फोटो छोडी खिच्यो अब हामीले हाम्रो राइड कन्टिन्यू गर्छौँ र बिजुले चाहिँ अब गोप्रो हिरो सेभेन जाएर हिँडेको छ लेट्स गो यहाँबाट चाहिँ बाटोहरू अलि मर्मत गर्नुपर्ने देखिन्छ परेको हुनाले सिस्किसो रहेछ बाटो
जान त गइन्छ के ठाउँ फर्किने कसरी जान त गइन्छ फर्किने कसरी हो आरो अर्कोबाट घुमाएर आइज यहाँ त ढुङ्गा रहेछ ठुलो कताबाट घुमेर आउने झन् त्यता त्यस्तो छ Orden de ahí. Chicos, Lala. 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 बाटो पुरा यहाँ इन्डुरो एक्सट्रिम इन्डुरो टाइपको छ है पुरो यहाँ गाडी नै हिँड्दो रहेछ पुरा बाटो ढुङ्गा हिँड्छ त्यति ठुल्ठुलो सिरियस गऱ्यो है यहाँ चाहिँ ढुङ्गाहरू अलिक ठुल्ठुलो रहेछ क्या हामीले यो अस्ति स्याङ्जा नुवाकोटबाट देखेको भ्यू चाहिँ यो नै हो है है कुनै कुरा यस्तो बाटोमा जाने कुनै कुरा च्यापेर हिँड्नुपर्छ है ठिकै जानु हुँदैन केटी बालुवाहरूमा चाहिँ बाइक एकदम चिप्लिन्छ है अब आमाइहरूलाई त झन् दिनु पऱ्यो पहिला टायर चाहिँ खतरा निस्किन्छ है झन् दिन्छ टायर हेर्नै गाह्रो मान्छ अहिले घुच्चा जानुपर्छ यहाँ गाह्रो रहेछ यहाँ हिँड्दो चिप्लियो अरे यस्तो रिसिँदो रहेछ त्यही त भुल्छ यस्तो बाटो छ त नि ठाउँहरू हेर्दा रमाइलो भए पनि बाटो चाहिँ कुनै कुनै ठाउँमा निकै चुनौतीपूर्ण पनि थियो तपाईँहरू हिँड्न सक्नुहुन्छ कति हो भन्दा
हामीले अप्ठ्यारो परेको बेला बाटोमा भेटिएको यी दुई साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल ल धन्यवाद, थ्याङ्क यू है ब्रदर। बाटोमा केही बेर विश्राम गरिरहँदा यही गाउँका स्थानीय साथी विनोद पौडेलजीलाई पनि भेट्यौँ। उहाँबाट यो गाउँ ठाउँको थोरै जानकारी पनि लियौँ। हामी अब यहाँको भ्यू पोइन्टमा केही बेर विश्राम गर्नेछौँ र यहाँबाट देखिने दृश्यहरू आफ्नो क्यामेरामा कैद गर्नेछौँ। हामी चाहिँ तलको बाटोदेखि भिरको बाटो हुँदै यहाँसम्म आइपुगेको छौँ। अब हामी यहाँबाट फेरि भिरको बाटो हुँदै उपारीदेखिको डाँडा कटेर गलेम गाउँ पुग्नेछौँ। बाटो चाहिँ अलिक पचेको भन्दा नि निकै खतरनाक अपर रहेछ है। सायद हामी नै पहिलो होला यसरी बाइकमा भ्लगिङ गर्दै आएको है, फोटो भ्लगिङ। हजुर, यो धुरी हेरेपछि सायद अरूहरू पनि आउँला है। है जाम यदि तपाईँहरू पनि बाइकमा यो बाटो आउन चाहनुहुन्छ भने सकेसम्म चाहिँ एक्लै नआउनुहोला, साथमा आफ्नो साथी या कोही पार्टनर लिएर आउनुहोला। तर कसार लिने स्यासिने मान्छेहरूले चाहिँ यहाँ आउँदाखेरि डटको मजा इन्डुरोको फिल लिन सक्नुहुन्छ। यहाँ लेखाएको रहेछ है, आइज कुना कुना के सामान आइज त म ल्याइदिन्छु नि। यस्तो छ बाटो हेर्नु ल है, यो ट्र्याक्टरले पुरै बिगार्दै रहेछ कि बाटोहरूलाई। यता साइडतिर पुरा भिड छ है, त्यो जहिले पनि यस्तो ठाउँमा आउँदा कुनातिर चेपेर आउनु होला, छेउतिर जति राम्रो भयो पनि नल्याउनु होला। यहाँबाट चाहिँ म बिजेको बाइक ल्याउँछु, बिजेको अलिक खुट्टै भेट्दैन, हाइट प्रब्लम। कुनै कुनै ठाउँमा चाहिँ हाइट अल्सो म्याटर, न अगाडि गएर खिच्नु मलाई। गाह्रो हुन्छ अलि, यस्तो भिड छ यहाँ है। दुईजनै थकित अवस्था छौँ हामी, तर रमाइलो पनि छुट्टै छ है।
अलि बाटो राम्रै होला जस्तो छ है दुईटा बाटो आयो कुन चाहिँ बाटो होला जाने हामी दुई बाटो आयो त केटा तपाईँ होला है अन्तत हामी गलिम गाउँ पनि आइपुग्यौँ बस्तीहरू भने बाटोदेखि तल र माथि रहेको पायौँ तपाईँहरू पनि गलिम गाउँमा एकपटक आइदिनु होला र यहाँ होमस्टेको पनि सुविधा रहेछ यहाँ चाहिँ झर्ना रहेछ है